उमेर अवस्थामा शरीरमा तातो रगत बग्नु र धर्म कर्ममा आस्था नहुनु, कम्युनिस्ट विचारमा तानिनु, यस्ता कुराहरू हामी सुन्दै आयौँ। जब उमेरले अलिकति नेटो काट्दै जान्छ अथवा प्रौढ हुँदै जान्छ, मान्छेमा आध्यात्मिक रुचि आउँछ भन्ने कुरा पनि सुनियो। यसको एउटा ज्वलन्त उदाहरण चाहिँ कम्युनिस्ट नेता मोहनचन्द्र अधिकारीलाई हामीले लिन सक्छौँ, जो चाहिँ उमेरमा एउटा उग्र कम्युनिस्ट बने र अहिले धर्म कर्मको साथमा उनी गेरु वस्त्र समेत लाउन पुगे भन्ने समाचारहरू सार्वजनिक भएका थिए। प्रचण्डले 10 वर्ष जनयुद्धको नेतृत्व गरे। मन्दिर, धर्म कर्म, धर्म ग्रन्थ जलाउनेदेखि पण्डितको हत्या गर्नेसम्म नेकपा माओवादीले गर्यो। झन्डै 70 वर्ष पार गरेपछि पुष्पकमल दाहाल प्रचण्ड भारतमा पुगेका बेला प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा रहँदा जनै र धोती लगाएर उनले चाहिँ महाकाल मन्दिरको दर्शन मात्रै गरेनन्, पूजा समेत गर्न भ्याए र प्रचण्डसँग गएका मन्त्रीहरू नेताहरू गेरु वस्त्र लगाएर बडो शिष्य जस्तो भएर धार्मिक प्रवचन सुनेका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। यसले के सन्देश दिन्छ? एउटा ढोङ हो अथवा बाध्यता हो, ठिक गरे बेठिक गरे, अथवा रत्नाकर डाकु वाल्मीकि भा जस्तो तरिकाले प्रचण्डको यो रूपलाई व्याख्या गर्न सकिन्छ। कम्युनिस्टहरू ढोंगी हुन् अथवा साँच्चीकै धर्मलाई अफिम मान्छन्? यसको वास्तविकता के हो? आज हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यसका निमित्त चुरो कुरोको चुरो बहसमा ज्योतिष पण्डित एवं पूर्वीय दर्शनका अध्येता हरिप्रसाद चौडारी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म चुरो बहसमा ज्योतिषविद एवं पूर्वीय दर्शनका अध्येता हरिप्रसाद चौडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक प्रणाम छ। धेरै धेरै धन्यवाद। यहाँसँग धेरै पटक कुराकानी गरियो, धर्म कर्मका कुराकानी गरियो, के गर्दा पाप र के गर्दा धर्म हुन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। थुप्रै विषयमा कुराकानी गरियो। के मैले पृष्ठभूमिमा भने जस्तै एउटा युवा 16 वर्षको ठिटो अथवा रगतमा शरीरमा भतभती रगत उम्लिँदा त्यो युवा जोसमा कम्युनिस्ट बन्छ, नास्तिक बन्छ र जब बिस्तारै उसको चाहिँ उमेर बढ्दै जान्छ र प्रौढ हुँदै जान्छ, अन्ततोगत्ता ऊ चाहिँ आस्तिक बन्छ र धर्म कर्ममा लाग्छ भन्ने भाष्य सुनिएको थियो। यो सत्य हो या होइन? र प्रचण्ड अहिले त्यही भाष्यलाई फलो गरेर चाहिँ पूजाआजामा तल्लीन भएका हुन्। वास्तविकता के हो? कम्युनिस्टले धर्मलाई अफिम भन्छ नि, यो भित्रको सत्यता र रहस्य के छ? मैले यहाँबाट सुरु गरेँ। हजुरले यो पृष्ठभूमि बाँधिरहँदा म 2053-54 सालको मेरो विद्यार्थी जीवन, जति बेला म गोर्खा जिल्ला स्थित छोप्राको मण्डली त्यति बेला मावि, हाल उच्च माविमा पढ्थेँ। त्यो बेलाको स्कुल जाँदा बेलुका नाति आउँछ कि आउँदैन, छोरो फर्कन्छ कि फर्कँदैन, कहाँ पड्किने हो भनेको त्यो दृश्य। पछि त्यो पछाडि काठमाडौँ पढ्न आइयो। काठमाडौँ पढ्न आउँदाखेरिमा नाति अथवा छोरो घर आइपुग्छ कि आइपुग्दैन भनेर मेरो बारेमा परिवारले लिएको त्यो चिन्ताको अवस्था र पण्डितहरूको टुप्पी काटिनु अथवा बिहान बेलुका गायत्री जप्नेलाई चाहिँ यी रूढिवादी हुन्, जडसूत्रवादी हुन्, विकासको अवरोध गर्ने व्यक्ति हुन् भनेर चिनिराखेको अवस्था र आज हाम्रो प्रधानमन्त्री भारतको महाकालेश्वरको पूजा गरिरहेको त्यो दृश्य कसरी तुलना गर्ने, यसलाई कसरी कुन शब्दले व्याख्या गर्ने अथवा कसरी बुझाउने भन्ने एउटा त्यो दुविधा। तर जब आध्यात्मिक ग्रन्थ र कार्ल मार्क्सलाई म सोसियोलोजीको पनि विद्यार्थी भएको कारणले गर्दा र केही समय समाजशास्त्र नै पढाएको कारणले गर्दा समाजशास्त्रमा त कार्ल मार्क्स पढ्नै पर्थ्यो। उनको विचार र चिन्तन हेर्दा हामीले यसलाई तारतम्य अथवा अलिकति युग अनुकूल व्याख्या गर्न सकेनौँ र नेपालको सन्दर्भमा उनले कसरी व्याख्या गरेका थिए भन्ने कुरालाई नै हामीले इन्कार गऱ्यौँ र जनमानसमा ल्याउन सकेनौँ भन्ने लाग्छ। किनकि कार्ल मार्क्सले अफिम भनेको धर्म हिन्दू धर्म होइन, मुन्धुम धर्म होइन, बौद्ध धर्म होइन, पारुहाङलाई भनेका होइनन्, गौतम बुद्धलाई भनेका होइनन्, सुम्निमालाई भनेका होइनन्, वेदलाई भनेका होइनन्, मुन्धुमलाई भनेका होइनन्, त्रिपिटकलाई भनेका होइनन्। त्यो उनले भनेको कसलाई हो भने क्याथोलिकलाई हो, क्रिस्चियनलाई हो। त्यो पनि कोड गरेरै भनेको थिए कि धर्म भनेर भनेको थिए? उनले त हिन्दूलाई त त्यति बेला त उनी जुन भूभागमा जन्मिए त्यो भूभागको धर्म भनेको त क्रिस्चियन धर्म थियो नि, त्यहाँ त हिन्दूको त बिउ पनि थिएन नि। यो कारणले गर्दाखेरिमा उनले के देखे त भन्दाखेरिमा एक्लो महिला पास्टरको अगाडि गएर बलात्कृत भयो भने मुद्दा लाग्थेन। अब उनले त्यो दृश्य देखेका थिए।
त्यहाँका धार्मिक गुरुहरूले, पास्टरले, पोपले लुटेको अवस्था देखेका थिए। जे भयो परमात्माको कृपाले भयो, ईशुको कृपाले भयो, पास्टरले यसको आशीर्वाद दिन्छ र यो माध्यमबाट सारा दुनियाँ हुन्छ भनेर त्यस्तो हुइम रूढिवादी भन्ने, जडसूत्रवादी भन्ने त्यतापट्टि हो उनले गाली गरेका, त्यसलाई हो। कहिलेकाहीँ त मलाई के लाग्छ भने यदि कार्ल मार्क्सले मुन्नुम पढेका थिए भने श्रम दिवस नभनेर उनले के अरे यो मेनिफेस्टो, कम्युनिस्ट मेनिफेस्टो नलेखेर, पुँजी नलेखेर उनले मुन्नुमको व्याख्या गर्ने थिए, वेदलाई जीवनमा जोड्ने थिए, त्रिपिटकलाई उत्पादनसँग, त्रिपिटकलाई सामाजिक सद्भावसँग, वेदका मन्त्रलाई प्रविधिसँग, वेदका मन्त्रलाई अर्थतन्त्रसँग कसरी जोड्न सकिन्छ भनेर उनले व्याख्या विश्लेषण गर्थे। उनी त कस्तो पृष्ठभूमिमा जन्मिए भने क्रिश्चियनहरूको आततायी अवस्थामा जन्मिए, जहाँ कि त्यति बेला महिलाहरूलाई बोक्सी भनेर मार्नेको अवस्था र भाग्नेको आततायी अवस्था उनले देखेका थिए। यो अवस्था देखेर उनले के भने यो त धर्म होइन, यो त अफिम हो भने। उनले कन्फ्युसियसलाई विरोध गरेका छैनन्, उनले ताओवादलाई कुनै खण्डन गरेका छैनन्। उनको खण्डन त क्रिश्चियन हो। अब उनको पालामा वेद उनी कहाँ पुगेका थिएन, पुगेकै थिएन। उनी वेदसँग कुनै ज्ञानै थिएन। नत्र उनले त भारतवर्षका जोगीहरू भनेका सबभन्दा लट्ठक हुन्छन्। जोगीहरूले समाज बिगारे, भाँडबैलो गरे, यिनीहरूले सामाजिक संरचनालाई, व्यवस्थालाई बर्बाद गरे भनेर भन्ने थिए नि उनले त। कहीँ सुन्नु भएको छ? उनले गाली गरेको क्रिश्चियनलाई हो। अब हाम्रो यतापट्टि ल्याउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, पृथ्वीनारायण शाहको देहान्तपछि राज संस्था गयो, राजा महेन्द्रपछि क्रिश्चियन सिद्धियो नेपालमा। नेपालमा त क्रिश्चियनै छ, के अरे मैले त गल्ती भने राजा महेन्द्र पछाडि कम्युनिस्ट सकियो, पृथ्वीनारायण शाहपछि राज संस्था व्यवस्था सकियो। पृथ्वीनारायण शाहसम्म मात्रै राज संस्था हो, त्यो पछि राज संस्थै छैन। यो राज संस्थाको नाममा एउटा लहरो तान्या मात्रै हो। र सबभन्दा ठुलो पुँजीवादी अथवा सबभन्दा ठुलो यो माओवादको दर्शन मान्ने व्यक्ति भनेको महेन्द्र हो। महेन्द्रले भूमि सुधार ऐन लिएर आए, छुवाछुतलाई अन्त्य गर्ने ऐन लिएर आए, कल कारखाना खोले, बाटो खने। उनले भूमि सुधार जुन लागू गरे त्यो बेलामा जग्गा कोसँग थियो? तपाईँ हाम्रा पितापुर्खासँग थियो। उनका मामा राणा, ससुरा राणा, अनि त्यसपछि जिजुबाजे कुन नाता पर्थ्यो होला, राणा र आफन्तको जग्गा मात्रै उनले सार्वजनिकरण गर्दै हुन्। कसको जग्गा गयो हाम्रो? तर सबभन्दा ठुलो कम्युनिस्ट र अन्तिम कम्युनिस्ट र ठुलो कम्युनिस्ट भनेकै राजा महेन्द्र हो। र सबभन्दा ठुलो प्रजातान्त्रिक व्यक्तित्व नेपालको भनेको राजा वीरेन्द्र हो। उनको देहान्तसँगै प्रजातन्त्र सकियो। अनि गणतन्त्रलाई स्वीकार गर्ने अहिलेसम्मको सबभन्दा ठुलो नागरिक भनेको ज्ञानेन्द्र हो। ज्ञानेन्द्र सरकार सबभन्दा ठुलो गणतन्त्रलाई स्वीकार गर्ने व्यक्तित्व हो। वीरेन्द्र सबभन्दा ठुलो प्रजातन्त्रलाई स्वीकार गर्ने व्यक्तित्व हो र जीवनमा यापन गरेको व्यक्तित्व हो। राजा महेन्द्र सबभन्दा ठुलो कम्युनिस्ट हो। कम्युनिस्ट ठुलो मात्रै होइन, उनी पछाडि सिद्धियो। अब रह्यो के अरे हाम्रो वर्तमान प्रधानमन्त्रीले जुन पूजा गर्नुभएको छ, पहिलो कुरा त उहाँलाई त्यहाँको धार्मिक गुरुले पक्का के भने होला जस्तो लाग्छ भने, म त मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर समी प्रपन्नाचार्यसँग धेरैचोटि इन्डिया गएको छु, धार्मिक गुरुहरूको दर्शन गर्ने मौका पाएको छु, तीर्थाटन गरेको छु। यहाँ सबैको देवस्थलको शिरोभाग भनेको तिम्रो देश हो, पक्कै भने। त्यति मात्र होइन, प्रचण्डजी भारतको अयोध्यामा पूजा गर्दै आएको त्रिपुरा सुन्दरी देवीलाई आपत परेपछि हरिसिंहदेवले बोक्दै दोलखा हुँदै काठमाडौँ पुगे। त्यो भएर हाम्रो देशमा आपत पर्दाखेरिमा देवी देवता तिम्रो देशमा जान्थे, त्यो पनि भने होला। त्यति मात्रै होइन प्रचण्डजी, महाभारतको युद्ध हुँदाखेरिमा अर्जुनलाई कुनै पनि हतियारको विश्वास थिएन। तिम्रै देशको पशुपतिनाथले दिएको पाशुपतास्त्रमा उनलाई विश्वास थियो। त्यो कारणले गर्दाखेरिमा तिम्रो देश चाहिँ गुरु राष्ट्र हो, त्यो पनि भने होला। यो वेद जुन लेखेको छ, हामी बिहान जुन गायत्री जप्छौँ, त्यो तिम्रै देशका वेदव्यासले लेखेको हो र तिम्रै वेदव्यासले पुराण लेखेर आज हामीले भारतीयहरूले नि वेद पढ्न पाएका छौँ, तिम्रै पुराण पढ्न पाएका छौँ, उपनिषद सङ्कलन गरी उपनिषद पढ्न पाएका छौँ। तिम्रै देशका वाल्मिकीले रामायण लेखिदिए नवलपरासीमा बसेर, त्यो भएर हामीले रामायण पढ्न पाएका छौँ। वेदव्यासले महाभारत लेखिदिए, त्यो भएर महाभारत पढ्न पाएका छौँ।
तिमी त्यस्तो देशमा जन्मेको प्रधानमन्त्री तिमीले पूजा गर्न बिर्स्यौ, कम्युनिस्टले गाली गरेको क्रिस्चियनलाई हो, हिन्दूलाई होइन, बाबु आऊ पूजा गर भनेर उनले भने होला। एउटा संयोग हेर्नुहोस्, जुन दिनमा हाम्रो प्रधानमन्त्री महाकालेश्वरको पूजा गर्न जानुभएको छ, मूल गेट भत्किएको छ भारतमा। महाकालेश्वरमा हेर्नुहोस्, त्यहाँका मिडियाहरूले दिइराखेका छन्। अर्को, जति बेला आदरणीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी पूजाका लागि जानुभएको छ, पशुपतिमा एकजना मात्रै भट्टजीले पूजा गरिरहनु भएको छ। इतिहासमा मैले सोधे अनुसार 100 वर्ष यताको इतिहासमा पशुपतिमा एउटा मात्रै भट्टजीले पूजा गर्ने वातावरण यो पहिलोचोटि भएको। किन? जुन एकजना भट्टजी यहाँबाट बिदा भइसक्नुभयो। अब राजपरिषद छौन्जेल मलाई के थाहा छ भने, अहिले पछि गणतन्त्र आएपछि त मलाई थाहा छैन, राजपरिषदसम्म हुँदासम्म के थाहा छ भने भारतबाट यहाँबाट कुनै पुजारीले छोड्ने भयो, पशुपतिमा जम्मा 5 जना पुजारी नियुक्त गरे हुन्छ। कुनै पुजारीले छोड्ने भयो भनेदेखि अर्को पुजारी नियुक्त गरेपछि उसले छोड्छ। एकजना पुजारी हुनुहुन्न, एकजना पुजारीको के समस्या परेर उहाँ पनि हुनुहुन्न, एकजना भारतै जानुभएको थियो, आइपुग्नु भएको छ, 2 दिन 3 रात उहाँले पूजा गर्न पाइँदैन, आएको उहाँको निष्ठा हुन्छ त बस्नुपर्छ। र एकजना पुजारीले बालभोग पकाउने कि पूजा गर्ने कि के गर्ने हो त्यो व्यवस्था त्यो गर्न मिल्छ मिल्दैन, यो कुरा वास्तवमा मिडियाहरूले उचाल्नु पर्ने हो, उठाउनु पर्ने हो। संस्कृति मन्त्रालय सँगै छ हामीसँग। मलाई लाग्छ त्यसको संरक्षक अहिलेकै प्रधानमन्त्रीजी हुनुहुन्छ। अहिले पशुपतिमा एकजना भट्टले पूजा गर्नुभएको छ, जहाँ कि त्यो गहना उतार्नुपर्छ, फेरि पूजा गर्नुपर्छ, श्रीयन्त्र बनाउनुपर्छ, बालभोग बनाउनुपर्छ, अरू त के कुरा। हेर्नुहोस्, मूल पुजारी त्यहाँबाट गइसकेपछि मूल पुजारीले फेरि आएर बेलुका आरती गर्न मिल्दैन। तर अहिले एउटै पुजारीले पूजा गर्ने र फेरि बेलुका आएर उहाँले आरती गर्नुपर्ने अवस्था छ। यो भोलिसम्म आजसम्म छ के अरे त्यो अवस्था। भोलिबाट त अर्को जो भारतबाट जति बेला प्रचण्ड उज्जैन अथवा महाकालेश्वरमा पूजा गर्दै थिए त्यति बेला मूल गेट भत्कियो एउटा, अर्को नेपालको पशुपतिनाथमा एकजना भट्टले पूजा गर्दै हुनुहुन्थ्यो। यो अशुभ हो? अब यसले के, अब यो अशुभ त पटक्कै होइन। यहाँको कुरा सुन्दा भत्किनु शुभ होइन, एउटा मात्रै पुजारीले गर्नै मिल्दैन, अहिलेसम्म कुनै पनि इतिहासमा नभएको कुरा भनेर यहाँले भनिरहनु भएको छ। यसले के सङ्केत गर्छ? यसले राम्रो सङ्केत गर्दैन। किनभने पहिला कुरा त नेपालमा जुन भारतीय पुजारीहरू आएर दक्षिण भारतबाट पूजा गर्नुहुन्छ, नेपाल राष्ट्रका लागि भनेर पूजा गर्नुहुन्छ, र यहाँको राष्ट्र प्रमुखले कहिलेकाहीँ गएर पूजा गर्दाखेरिमा बौद्धनाथ जाँदा के फरक पर्थ्यो, मुन्दुम पढिदिँदा पाठ गर्दा के फरक पर्थ्यो, अथवा पशुपति गएर गर्दा के फरक हुन्थ्यो। हाम्रै पशुपति भने कस्तो हो भने ज्योतिर्लिङ्ग हो, महाज्योतिर्लिङ्ग हो। यस्तो अरूको आमालाई पनि नमस्कार गर्नुपर्छ। भारत जानुभयो, बिचरा पूजापाठ छोडेर अब कैयौँको रगत बगाएर, कैयौँ पण्डितलाई शास्त्र जलाएर, मन्दिर भत्काएर, मूर्ति फोडेर, गुठी लुटेर, बर्बाद गरेर, धर्म कर्मलाई सत्यनाश गरेको व्यक्तिले त्यो सामाजिक सञ्जालमा देख्छु। हाम्रो रोल्पाको झलझला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ त्यहाँको मन्दिरमा चाहिँ गाईको आन्द्रा लगेर उहाँहरूले झुन्डाइदिनु भएको छ। अहिले म देखिरहेको छु। हो, यस्तो वितन्ना मच्चाएको ताण्डव नृत्य नाचेको एउटा प्रधानमन्त्री जो बहालवाला हुन्छ अहिले हुनुहुन्छ, उहाँले त्यहाँ गएर पूजा गर्नु धर्म अध्यात्मको क्षेत्रमा हर्ष त होइन, मुसुक्क हाँस्ने अवस्था चाहिँ हो। किन हर्ष किन होइन भनेदेखि उहाँले हृदयतः गर्ने स्वभाव थियो भने घरमा बुवा महापण्डित छ, बुवाले सबै कुरा जानेको छ, बुवाले सिकाएको मान्छेसँग दीक्षा लिने कि बुवासँग दीक्षा लिने। भारतीयहरू केही समय अगाडि पनि भारतमा मन्त्रीमण्डल परिवर्तन हुने बेलामा त्यहाँका मानिसहरू दौडादौडी गरेर पशुपतिनाथमा पूजा गर्न आउँथे। त्यो इतिहासलाई पुरै भुलेर उहाँ कस्तो अचम्म, मैले मिडियाबाट सुन्दाखेरि अचम्म लाग्छ भने रुद्राक्ष यहीँबाट लिएर गएर चढाउनु पर्ने, 51,000 चढाउनु पर्ने, विधिपूर्वक पूजा गर्नुपर्ने, जहाँ कि शिरोभाग छोडेर आफ्नो राष्ट्रको ऊर्जा छोडेर यति धेरै शक्ति भएको मठ मन्दिरलाई छोडेर ठिकै छ मान्छेले प्रायश्चित गर्न पाउँछ, तर भारतमै गर्नुपर्ने किन? जनयुद्ध पनि भारतमा बसेर गरेको आरोप खेपिरह हुनाले कतै पूजा पनि भारतबाटै सुरु गर्छु भनेर जानुभएको त होइन? भारतीय अब आफ्नो प्रधानमन्त्रीलाई यसरी भन्नु पर्दा, अब यस्तो गर्नु पर्दा त साह्रै दुःख लाग्छ।
किनभने प्रधानमन्त्री त हाम्रो हो, जतिसुकै जे कुरा गरे नि हामीलाई त यस्तो अप्ठ्यारो भइरहेको छ, लाज लागिरहेको छ भने कुन दीक्षा दियो होला भारतले, कुन मन्त्र दियो होला भारतले र उहाँको हृदयले स्वीकार गर्यो होला पूजा गर्न। त्यो दीक्षा, राजनीतिक दीक्षाले हाम्रो शिर बर्बाद बनायो, हाम्रो विकास बर्बाद बनायो, हाम्रो युवा युवतीहरूलाई बर्बाद बनायो। धन्नै धन्नै 1000 वर्ष पछाडि उहाँले नेपाल राष्ट्रलाई तहस नहस बनाएर छोडिदिनु भयो। त्यस्तो व्यक्तिलाई त्यो दीक्षा पनि भारतले दिएको थियो। उहाँले त म पुरै भारत बसेको छु, सम्पूर्ण त्यहीँको लगानी हो भनेर राम्रो तरिकाले बोल्नु भएको छ। त्यत्रो दीक्षा दिएको भारतले, मैले त्यो समाचार सुन्ने बित्तिकै सम्राट अशोकलाई सम्झेँ कि सम्राट अशोकले तहस नहस गरिसकेपछि बुद्ध भिक्षु बनेर अनि फेरि स्तूपहरू निर्माण गर्दै विभिन्न स्तम्भहरू निर्माण गर्दै हिँडे। त्यही खालको दीक्षा दिएको हो भने त राम्रै भयो। महाकालेश्वर गएर अब यो 12 वर्षको प्रायश्चित्त पनि गरेँ, सबै कुरा गरेँ र अब चाहिँ म सुध्रेँ भनेर उहाँले त्यो प्रायश्चित्त गरेर आउनुभएको हो भने त राम्रै भयो। तर बनाउन खोजेको गणेश बन्यो हनुमान जस्तो बनेर आउनुभयो र फेरि अर्को दीक्षा बोकेर आउनुभयो भने चाहिँ त्यसले चाहिँ बहुत नराम्रो घाटा दिन्छ। बडो कन्फिडेन्टका साथ बोलिराख्नु भएको छ कि प्रचण्डले भारतकै दीक्षामा चाहिँ यो पूजा गरेका हुन्। यहाँलाई लाग्दैन प्रचण्ड स्वतः स्फूर्त रूपमा यो 70 वर्षको उमेरसम्म उनी मन्दिर गएको काहीँ कतै सुनिएन, एउटा भैँसी पूजा गरेको व्यापक चर्चा छ, त्यो फोटो पनि सार्वजनिक हुन्छ। आफ्नै पिताजीको निधन हुँदा बेल्ट र जुत्ता लाएर चितामा चाहिँ तपाईँको दिँदाखेरि, अग्नि दिँदाखेरि चाहिँ आलोचित भएको थिए प्रचण्ड। अहिले फेरि अर्को पटक आलोचित भएका छन् कि 70 वर्षको उमेरमा जनै धारण गरेका छन्, 70 वर्षको उमेरमा गेरु वस्त्र लगाएर धोती लगाएर पूजा गरेको तस्बिर सार्वजनिक भएको छ। यो उनको आफ्नो स्वतः स्फूर्त मनले गरे होइनन् जस्तो लाग्छ यहाँलाई? मैले अघि पनि भने नि, उमेरको उत्तरार्धमा मान्छे धार्मिक बन्छ, त्यो धार्मिक बने हुन् भन्न सकिँदैन। त्यो धार्मिक बन्देको भएदेखि त पशुपतिलाई व्यवस्थित बनाउन सक्थे, त्यो धार्मिक बनेको भए लुम्बिनीलाई व्यवस्थित बनाउन सक्थे, त्यो भित्री हृदयबाट आएको भए स्वयम्भूलाई व्यवस्थित बनाउन सक्थे, देवघाटलाई बनाउन सक्थे, चतरालाई बनाउन सक्थे, मुक्तिनाथलाई बनाउन सक्थे, सगरमाथाको फेदमा रहेको दुधकुण्डलाई बनाउन सक्थे, पाथी भरालाई बनाउन सक्थे। के यो बनाएको तपाईँहरूले कतै देख्नु भएको छ? हामीले सुन्यौँ कि उनले जनै लगाएका ब्राह्मण अथवा जनैधारीहरूको जनै काटे, टुप्पी काटे, धर्मग्रन्थ जलाए, पण्डित नारायण प्रसाद पोखरेलको हत्या भयो। सारा त्यही द्वन्द्वकालमा भएको छ। अहिले चाहिँ यिनी यो पाप पखाल्नलाई गरिरहेछन् अथवा भारतकै निर्देशनमा कतिपयले त नेपालमा हिन्दू धर्म फर्किने सङ्केत हो पनि भनिरहेछन्। प्रष्ट मोदीकै अथवा भारतीय नेताहरूकै निर्देशन र दबाबमा प्रचण्डले पूजा गरे हुन सक्छन्। उहाँलाई मुख्य रूपमा दबाब नपरिकन त पूजा गर्नु भएन। यसलाई त कुनै ठुलो पृष्ठभूमि बाँध्नु पर्दैन। त्यो त उहाँको स्वभाव 2 दिनमा परिवर्तन भएर साधु हुनु, पूजा गर्नतिर लाग्नु भने त यो हजुरलाई कुनै दबाब नभइकन यो गरे होला भनेर परिकल्पना गर्न सकिन्छ? त्यो त गर्नै सकिँदैन। त्यो त परिकल्पनाभन्दा बाहिर। यो त दबाब रबाब, बाबु यसो गरिनस् भने जाने छु, सबै कुरा भयो। त्यो कति खोल्न हुन्छ कति खोल्न हुँदैन। वहाँ शास्त्रमा 3टा प्रमाण मानिन्छ। एउटा शास्त्र प्रमाण नै मानिन्छ, अर्को चाहिँ अनुमान प्रमाण मानिन्छ, अर्को प्रत्यक्ष प्रमाण मानिन्छ। यो त प्रत्यक्ष प्रमाण हो, प्रत्यक्ष देख्यौँ हामीले, यो प्रत्यक्ष प्रमाण हो। अनुमान प्रमाण भने चाहिँ के भनेदेखि धुवाँ आयो, धुवाँ आइसकेपछि हामीले के बुझ्यौँ भने यहाँ आगो छ, त्यो अनुमान प्रमाण हो। यहाँ 2टा प्रमाणले काम गरेको छ। प्रत्यक्ष प्रमाण उहाँ पूजा गर्न जानुभएको छ, भाइरल भइरहेको छ, त्यो पनि बडो अनुशासित भएर गर्नुभएको छ। शपथ ग्रहण गर्दाखेरिमा राष्ट्रपतिबाट ग्रहण गर्दा नि त्यति अनुशासित उहाँ देखिया जस्तो लाग्दैन। यदि म भ्रम छैन भने त्यति अनुशासित भएर उहाँले काम गरिरहनु भएको छ। र अनि त्यसपछि जनैसहित जानुभएको छ। अनि त्यस पछाडि पुरा वस्त्र धारण गरेर जानुभएको छ। त्यहाँमाथि नि खाली खुट्टा जानुभएको छ। खुट्टा पनि हेर्नुहोस्, मैले यसो खुट्टा हेरेँ, कतै जुत्तै लाएर पो जानुभएको छ कि खाली खुट्टा जानुभएको छ। यो त धेरै धार्मिक मोह किन? मोह होइन नि, यो त अवसरवाद, दबाब र अवसरवाद। कृत्रिम हो यो प्रचण्डको पूजा। यसमा त शङ्का गर्ने ठाउँ नै छैन नि। यसलाई नि शङ्का गर्न थाल्यो भने हामीले के बुझ्या भन्ने भन्नुहोस् त। अनि प्रचण्डलाई यो दबाब दिएर अथवा कम्युनिस्टलाई एउटा
अफिमको चर्चा त यहाँले अघि प्रश्न पारिसक्नुभयो। जो कम्युनिस्टहरू नेपालमा ढोङ प्रकट गर्छन्, पूजा गर्दैनन्, टिका लाउँदैनन्, मन्दिर धाउँदैनन्, हुन त लुकी लुकी गर्छन् भन्ने सुनिन्छ। प्रचण्डलाई पूजा गर्न लगाएर भारत यानि कि मोदी सरकार के चाहन्छ? मोदी सरकारले के चाहन्छ भने, बाबु हो तिमीहरू जतिसुकै गफ लाऊ, सिरो भाग भन, लिपुवा के अरे त्यो लिम्पिया धुराको चुसे नक्सा निकाल, जतिसुकै गर, तिमीहरूको हैसियत भनेको हामी यहाँसम्म तिमीलाई झुकाउन सक्छौँ जुन तिमीले परिकल्पना गर्न सक्दैनौ भनेर देखाइदियो। भने मोदी सफल भए। अब त्यो चाहिँ हाम्रो प्रधानमन्त्री आइसकेपछि कस्तो के बखान गर्नुहुन्छ, हामीलाई के लाभ भएको छ, के लक्षण देखिन्छन्, कस्ता पाउला पलाउँछन्, ती पाउला कस्तो देखिन्छन्, देखिँदाखेरिमा कहाँबाट उम्रिन्छन्, ती कुरालाई हेरेर गर्ने कुरा भयो। तर अनुमान प्रमाण के हो भने, दरो अनुमान प्रमाण के छ भने धुवाँ देखिएको छ, धुवाँ देखेपछि आगो छ भन्ने कुरा प्रष्ट छ। अब प्रचण्ड हिन्दू भए, नेपालमा हिन्दू धर्मको अथवा वैदिक सनातन धर्मको रक्षा कवच प्रचण्ड बन्न सक्छन्, यानि कि नेपालमा हिन्दू राष्ट्र प्रचण्डकै पालामा फर्किन सक्छ भन्ने कुरा अनुमान लाउन सकिन्छ? त्यो अनुमान चाहिँ किन गर्न सकिँदैन भने, हृदय भएर भित्री इच्छा भएर गरेका कुराहरू, मान्छेले गर्छु भन्ने दृढ विश्वास भएर गरेका कुराहरू अवश्य गर्छ। उहाँले यही कुरा पशुपतिनाथमा गरेको भए, चिवर लगाएर कुनै पनि बौद्ध मन्दिर गएको भए, अथवा पारुहाङ सुम्निमाको दर्शन गर्न गएको भए, अथवा मुन्नुङलाई प्राथमिकता दिएको भए, अथवा शपथ ग्रहणको बेलामा 3टा ग्रन्थ छोएर म यो कसम खान्छु भन्या भए यो अनुमान गर्न सकिन्थ्यो। उहाँले कहाँको देवता पूजा गर्नुभएको छ, उहाँले कुन पुजारीको अन्डरमा पूजा गर्नुभएको छ। फल त के हुन्छ भने, हाम्रो नेपालमा पूजा गर्दा, राजाले नेपालको पूजा गर्दा नेपाली जनताले प्राप्त हुन्छ। नेपालको पूजा गर्दाखेरिमा, नेपाली देवताको पूजा गर्दाखेरिमा, हुन त देवतालाई कुनै राष्ट्र, भूगोल अथवा यिनी कुराहरूले जाति सीमित गर्न मिल्छ र देवतालाई मिल्दैन। तथापि पनि त्यहाँ त के छ भनेदेखि, नेपालमा को पशुपतिमा गरेको भए, अन्त गरेको भएदेखि हामी अनुमान गर्ने हो लाभ नेपालले लिन्छ भनेर। तर कर्मकाण्ड कहाँको गर्नुभएको छ, उतैको गर्नुभएको छ। यहाँ गर्छु भनेर गएको भए पनि हुन्थ्यो। यहाँका पण्डित पुजारीलाई गरेर म इन्डियामा पूजा गर्दैछु, यहाँ त तान्त्रिकहरूको बाहुल्य त बढी छ। हेर्नुहोस्, एउटा सामान्य कुरा पनि गरौँ, बेलपत्रलाई राजा बस्ने सिंहासनमा राखिदियो भने त्यो राजा हट्छ। धेरै तान्त्रिक विधि पनि गर्नु पर्दैन, रहँदैन। इन्डिया त तन्त्रका लागि अद्भुत, त्यहाँ तान्त्रिकहरू पनि छन्। अब महाकालेश्वर तन्त्रको जड हो, त्यो तन्त्रको केन्द्रमा गएर नेपाली कुनै पुजारी नलाइकन, नेपाली कुनै पुजारी अथवा तन्त्रका विदहरू नसोधिकन लुहुरु गएर प्रधानमन्त्रीले पूजा गर्नुहुन्छ भने हामी के अपेक्षा गर्ने? हामीले त हेर्ने के हो भनेदेखि पूजाको लक्ष्य के हो, सङ्कल्प कसरी गर्यो। सङ्कल्प गर्दाखेरिमा तपाईँले श्राद्ध गर्दाको सङ्कल्प एउटा हुन्छ, सत्यनारायणको पूजाको सङ्कल्प अर्को हुन्छ, तीर्थाटन गर्दाखेरिको सङ्कल्प अर्को हुन्छ, बिहान नित्य कर्मकाण्ड पूजा गर्दाखेरिको सङ्कल्प अर्को हुन्छ। के सङ्कल्प भनेर उहाँले पूजा गर्नुभयो, त्यही कुरा बाहिर आएको छैन। हामी त पूजा नै देखाएको छौँ। भनेपछि देशका लागि यो भयङ्कर चाहिँ उथुल पुथुल हुने र देशका लागि अनिष्ट हुन सक्ने सम्भावना पनि हुन्छ। प्रचण्डलाई त्यहाँ तन्त्र मन्त्र गरेर चाहिँ केही देशका लागि, नेपालका लागि हानि हुने, अनिष्ट हुने काम पनि त गर्दै हुन सक्छ नि। यहाँको कुरालाई यसो विश्लेषण गर्ने हो भने जे होस्, त्यसरी नसोधिकन पूजा गर्नु चाहिँ राष्ट्रका लागि राम्रो सङ्केत होइन। अब अहिले अरू ठुला कुरा नगरौँ, सङ्केत यसले सूचना राम्रो दिँदैन। अब यहाँलाई डाक्टर बाबुराम भट्टराईको बारेमा मैले भनिरहनु पर्दैन, एउटै गृह जिल्लाको हुनुहुन्छ, उस्तै परे यहाँको नाता नै पर्छ। पटक पटक हामीले कुरा गर्दा अनौपचारिक रूपमा यहाँले भन्नुहुन्छ। बाबुराम भट्टराई र प्रचण्डको मनमा के छ, कस्तो छ, धर्मप्रति के छ उनीहरूको? यहाँले अघि भन्नुभयो स्कुल जाँदाको छोरो नाति घर फर्किन्छ कि फर्किन्न, त्यो पीडाबाट हामी गुज्रेर आएको। बाबुराम र प्रचण्डलाई नेपालका मठ मन्दिरमा गएर पूजा गर्न चाहिँ केले रोकेको छ? नेपालका मठ मन्दिरलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। पशुपतिदेखि यहाँले भन्नुभयो लुम्बिनी हुँदै उहाँसम्म स्वयम्भूसम्मको यो संरक्षण गर्न चाहिँ उनीहरूले केले रोक्छ र के बाधा हुन्छ र यिनीहरू त्यतातिर ध्यान दिन सक्दैनन्, जबकि भारतमा गएर मजासँग धोती र जनै लाएर प्रचण्डले पूजा गर्छन्। सबभन्दा पहिला त उहाँहरू कम्युनिस्ट नै होइन, कम्युनिस्ट होइन भन्ने कुरा त आजसम्मको इतिहासले बुझायो। किनभने उहाँहरूलाई ध्वस्त गर्न बाहेक केही पनि आउँदो रहेछ। र सबभन्दा पहिला ध्वस्त गर्नुपर्छ भने समाजमा धर्मको, भाषाको, परम्पराको जुन एउटा के अरे सांस्कृतिक इतिहास आएको छ त्यसलाई मर्मान्त बनाइदिनु पर्दो रहेछ, बनाउनु पर्छ।
भनेर उहाँहरू लाग्नुभयो र उहाँले नेपाली जनता बुझेर कम्युनिस्ट व्यवस्थालाई कसरी लगाउनुपर्छ, कसरी सदुपयोग गर्नुपर्छ, परिचालन गर्नुपर्छ भन्ने बुझ्या भए। यद्यपि म राजनीतिक व्यक्तित्व होइन, मेरो विधा अर्कै हो, तथापि होइन भने पनि अहिलेसम्म हामीले यिनीहरू कम्युनिस्ट भएको भए त कम्युनिस्टको केही लक्षण त देखिन्थ्यो नि। त्यो भएर उहाँहरू कम्युनिस्ट नै होइन, यो कुरा हामीले बाध्य भएर कम्युनिस्ट बनाइदिएको मात्रै हो, उहाँहरू बाध्य भएर कम्युनिस्ट बनाए जस्तो मात्रै हो। पहिलो कुरा, उहाँहरू कम्युनिस्ट भन्नु नै हामी सबभन्दा नालायक मान्छे हौँ, त्यो नै हाम्रो महागल्ती हो, कम्युनिस्ट होइन। अब अर्को कुरा, उहाँहरूलाई अहिले पूजा गर्नका लागि, मठ मन्दिर जानका लागि त 3-4 कुराले दिँदैन। हिजो त्यही गलत भन्ने, आज त्यही काम गर्ने। मलाई हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको 2-4 कुरा याद आउँछ। पहिलो कुरा त उहाँको आमा, हामी हजुरआमा भन्थ्यौँ, हजुरआमा, अझ हाम्रो गाउँको एकदमै स्थानीय शब्दमा भन्दा आबै भन्ने हो। आबैको मलाई अहिले पनि झलझल्दी याद आउँछ। उहाँले बाबुराम ठुलोबाले आबैलाई बोकेर मनोकामना जानुभयो केबल कारद्वारा। गाउँमा ठुलोबाहरू काकाहरूले कुरा गर्नुहुन्थ्यो, हजुरआमा पूजाआजा गर्नुभयो, उहाँ पूजा नगरिकन आउनुभयो। फेरि पछि हाम्रो आदरणीय ठुलोबाले हजुरबालाई लिएर तीर्थाटन गराउनु भयो। फेसबुकमा चाहिँ उहाँले मैले होइन बुवाको कारणले गर्दा डुलेको भनेर भन्नुभयो। भित्र के छ, सानैदेखि उहाँले कुल पूजा गर्नुभएको छ, सानैदेखि उहाँले वायु पूजा गर्नुभएको छ, थानी देवता पूजा गर्नुभएको छ। 5-7 वर्ष अगाडि उहाँ पूजा गर्न जानुभएको छ, कुलदेवताको पूजा। अनि पूजा गर्ने बेलामा उहाँको बारपकतिर कहाँ कार्यक्रम रहेछ, अनि हामीलाई नै पढाउने गुरुले भन्नुभएको। अनि त्यसपछि भोलिपल्ट मेरो घरमा पूजा थियो, अघिल्लो दिनमा चाहिँ उहाँको कुल पूजा रहेछ। अनि गुरु टिको चाहिँ लगाइदिनु, सानो लगाइदिनुहोस् भनेर सानो टिको लगाएर जानुभयो अरे कि देखिन्छ भनेर। अनि अहिले पनि त्यसको मूल आयोजक, मूल पुजारी भनेको मेरो पनि गुरु लक्ष्मण मरट्टा हुनुहुन्छ। गोर्खामा गएर सोद्धा हुन्छ, त्यहाँ देख्ने मान्छेहरू कयौँ छन्, उहाँकै दाईहरू भाइहरू कयौँ छन्। भनेपछि भित्र के छ, हिन्दुत्व गएकै छैन, जान्छ कसरी? अब अहिले पनि हजुरबा बिहान उठेर मलाई लाग्छ पक्कै पाठ गर्नुहुन्छ, टिको लाउनुहुन्छ। सानामा त उहाँले टिको लाउनु नै भयो, उहाँलाई रिस उठेको राजासँग थियो, हिन्दू धर्मसँग होइन, राजासँग थियो। राजा फाल्नु थियो कसैको बहकाबमा। राजा फाल्नका लागि के भयो त भने त्यो राजा कहाँ अड्केको थियो, हिन्दू धर्ममा, मठ मन्दिरमा अड्केको थियो, वेदमा पुराणमा अड्केको थियो। अहिले पनि मोहन वैद्यले भन्नु भएन त, के अरे हिन्दू शास्त्रको बारेमा त राम्रो बयान गर्नुभयो, यहाँ त विज्ञान रहेछ भनेर फर्किरहेका छन् यिनीहरू। भित्र त यिनीहरू हुन् हिन्दू। अब यिनीहरू अवसर प्रभावमा, रबाबमा, इच्छाले, महत्त्वकाङ्क्षाले यिनीहरू कम्युनिस्ट बने जस्तो गरे। न यिनीहरू कम्युनिस्ट हुन्, कम्युनिस्टले पूजा गर्न हुँदैन र। कम्युनिस्टले विरोध गरेको पूजा गर्ने भन्दा पनि कम्युनिस्टले विरोध गरेको क्रिस्चियनको होइन। तर उनीहरू त क्रिस्चियनलाई सपोर्ट हुने काम पो गरिरहेछन्। यही त दुर्भाग्य भयो। अहिले यिनीहरू छर्लङ्ग भए। छर्लङ्ग के भइसकेपछि यिनीहरूले आफ्नो रूप हेरे। रूप हेर्दा टाउको, चिन्तन, परिवार, परम्परा, घर, माटो, श्वास, उनीहरूको इन्द्रिय, सबै कुरा के देखे? हिन्दू देखे। अनि त्यो उज्यालो हुन, छर्लङ्ग हुनुभन्दा पहिला उनीहरूले के देखिरहेको थिए? आफूलाई कम्युनिस्ट भनेर देखाएको थिए। अब उज्यालो भयो, घाम लाग्यो, सिरकभित्र छौन्जेल उनीहरूले त्यो भने। अब घाम लाग्यो, लागिसकेपछि त उनीहरूले रूप अर्कै देखे। अब बाहिर आउँदाखेरिमा त के हो? समस्या भयो कि यही हो यिनीहरूलाई। भने यिनीहरूलाई त्यो रोक्ने ठाउँ जहाँनिर पशुपतिमा गएर प्रचण्डले धोती र जनै लाएर पूजा गरे पनि हुन्थ्यो, मनोकामनामा त्यही बाबुरामले नजिकै गोर्खामा गएर पूजा गरे पनि हुन्थ्यो। यिनीहरूलाई यो चाहिँ गरौँ हुनलाई रोक्ने के विदेशी शक्ति अथवा पैसो अथवा दबाब अथवा ज्यानकै खतरा के हो? सबभन्दा ठुलो कुरो त यिनीहरू यसरी पुजारी भएर हिँडे होइन, यिनकै कार्यकर्ताले सिद्ध्याइदिन्छन्। गलत भ्रम छरिसकेका छन् हिजो। बाँच्नै गाह्रो छ नि, यिनीहरूकै कार्यकर्ताले सिद्ध्याइदिन्छन्। अनि उनीहरू के भन्छन् भने यहाँका धार्मिक अभियन्ताहरू, गुरुहरू भनाउँदाबाट हाम्रो जीवन जोखिममा छ भन्छन्, हामीलाई नै अप्ठ्यारो पार्छन्। यिनीहरूकै कार्यकर्ताले हामीले केही गर्नु पर्दैन के? दक्षिण भारतमा गएर, के अरे भारतमा गएर महाकालेश्वरको पूजा गर भनेर हामीले भनेको र यिनीहरूलाई? भित्र त छ नि, भैँसी पूजा गर्नेको कुरा गर्नुहोस्, अरू त कुरा छोडिदिनुहोस्। तपाईँले नेपालका 15 जना राम्रा खालका मिडियामा आएका ज्योतिषलाई सोध्नुहोस्, यिनीहरू चिना हेराउन नगएको ठाउँ छैन। लुकी अनि म त प्रत्यक्ष मैले देखाएको छु नि। अहिले यता मैले हरेक नेताहरूलाई बाहिर बसाइदिन्छु, पालोमा आउनुहोस् भन्छु, त्यसरी बिचमा ल्याएर कुनै पनि पार्टीका नेताहरूलाई बिचमा कहिले पनि चिना हेराउन लगाउँदिनँ। किनभने मैले कुनै स्वार्थ लिनु छैन।
यिनीहरू हेराउँछन् बाहिर गइसकेपछि हाम्रै अपव्याख्या गर्ने हो। केही गुरुहरूले चाहिँ तपाईँकै मिडियामा पनि बोल्नुभयो, त्यो तपाईँले के अरे दिएकोमा मलाई खुब आनन्द लाग्यो। उहाँ गुरुले जे भन्नुभयो मलाई त यस्तो सन्चो लाग्यो र हरेक गुरुहरूलाई सन्चो लाग्छ। यिनीहरू दशा हेराउन पुग्छन्, यिनीहरू कर्मकाण्ड गर्न पुग्छन्, यिनीहरू मैले यिनीहरूलाई यसो किन गरेको भनेदेखि कतिपय मानिसहरू चाहिँ गुरु हजुरको गुरुकोमा गएर हजुरले जसलाई भन्नुहुन्छ त्यसैबाट कर्मकाण्ड गराउँछु भन्छन्, कर्मकाण्ड गराउँछन्, टिको लगाउन बेलुका जान्छन्, यिनीहरू सुत्ने बेलामा टिको लाउँछन्, बिहान उठ्छन् नुहाउँछन्, सक्यो कुरा। तपाईँ आएर अझै त मैले भनेको छु दिनभरि बस्नुपर्छ पूजा गर्ने हो भनेदेखि, त्यो भएर अहिले त्यस्ता खालका पाखण्डीहरू चाहिँ कमै आउँछन्। मलाई आनन्द भएको छ त्यो कुरा। भनेपछि प्रचण्डको यो महाकालेश्वरको पूजा पाखण्डका रूपमा चित्रित गर्न सकिन्छ? यो त पाखण्ड भन्दा पनि माथि केही भन्ने शब्द छ भने त्यही कर्म गर्नुभएको हो। किनभने आफ्ना देवी देवता भत्काउने, आफ्ना गुठीहरू लुटेका छन् नखोज्ने, अनि अर्काकोमा गर्दै हिँडा के चिज हो यो? खुसी पार्नु थियो कसैले? शङ्कै छैन। अनि यसले नेपालमा अब अहिले चलिरहेको व्यवस्था, अहिले गणतन्त्रतिर त हामी नजाउँ, यो विषयमा धेरै व्याख्या पनि छैन, राज संस्था र गणतन्त्रको अहिले चर्चा छैन। नेपालमा हिन्दू राष्ट्र फर्काउनको लागि भारतको मोदी सरकार लागिरहेछ। अमेरिकाको विदेश मन्त्रालयले त अध्ययन नै सार्वजनिक गरेका छ कि नेपालका पार्टीहरूलाई हिन्दू राष्ट्रको पक्षमा बोल्न बिजेपीले पैसा दिन्छ भन्ने कुरा बोलेको कुरा त छताछुल्लो भइसक्यो। के साँच्चीकै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउने 2024को चुनावलाई लक्षित गरेर नेपालमा हिन्दू राष्ट्र फर्काउन लागेका छन् र त्यसमा प्रचण्डलाई फेरि हिजो राजा फाल्ने एउटा मोहडा बनाइयो र नेपालमा अब हिन्दू राष्ट्र फर्काउन तिनै प्रचण्डको प्रयोग गरेर त्यो खेलमा भारत लाग्यो भन्ने शङ्का गरिरहेको अवस्था छ। यहाँलाई के लाग्छ, त्यो सत्य हो? अहिलेका यी घटनाक्रमले के भन्छ? अब भारतका प्रधानमन्त्री मोदीलाई नेपालमा हिन्दू राष्ट्र होस् भन्ने इच्छा चाहिँ कता कता मैले पनि जनसम्पर्कबाट सुनेअनुसार अथवा मलाई भन्ने विश्वस्त स्रोतका अनुसार मलाई पनि उहाँलाई हिन्दू राष्ट्र फर्किँदै हुन्थ्यो भन्ने चाहिँ लागेको छ जस्तो लाग्छ। र केही वर्ष अगाडि पूर्व प्रधानमन्त्रीले नै उनीहरूले भनेका कुरा संशोधन नगरिकन हिन्दू राष्ट्र नराखिकन संविधान जारी गरेको कारणले गर्दा यस्तो गरे भनेर भनेको कारणले गर्दा त्यो कुरा सजिलै अनुमान गर्न सकिन्छ। र अहिले प्रचण्डले जुन पूजा गर्नुभयो, अब त्यो पूजा गराइले पनि बुझ्यौ तिम्रो कर्तव्य चाहिँ नेपाल गएपछि यो हो है भनेर भनेको हो। त्यहाँमाथि पनि अघि भोलिपल्ट पूजा गर्न जानु थियो, अघिल्लै दिनमा भारतका प्रधानमन्त्री मोदीले नै भन्नुभएको छ अध्यात्मबाट कस्तो आनन्द मिल्छ, के हुन्छ भन्ने कुरा भोलि तपाईँले अनुभव गर्नुहुनेछ भनेर उनले पहिले पनि भनिसकेका छन्। भनेपछि त यसले त अमूर्त रूपमा धेरै कुराहरू बताएको छ। अब त्यो सङ्केत बिस्तारै देखिँदै जान्छ। त्यो सम्भावना देख्नुहुन्छ यहाँले नेपालमा हिन्दू राष्ट्र फर्किन प्रचण्डलाई भारतले प्रयोग गर्न सक्ने कुनै त्यस्तो? अब फर्किने बारेमा चाहिँ के छ भनेदेखि बाहिरबाट क्रिस्चियनको फन्ड खुब खाएर यिनीहरू खुब लागेर यिनीहरूले समाज परिवार फुटाए, जातको विभाजन गरे, तराई विभाजन गर्ने कि भनेर तराई विभाजनमा लागे, क्रिस्चियनबाट हुनेसम्म न्वारानको बल लाएर उनीहरूले खानासम्म खाएर अनि त्यसपछि बिचरा केही नहुने भएपछि न बल्ल अमेरिकाको टाउको तात्यो, बल्ल उसले सार्वजनिक रूपमा व्यक्त गर्न थाल्यो। किनकि उसलाई चिन्ता किन हुन्छ नेपालको? किन हुन्छ भने उसको पैसा खेर गयो, श्रम खेर गयो, लगानी डुब्यो, डुबिसकेपछि उसले भनिदियो। अब त्यो कारणले गर्दाखेरिमा यिनीहरू पनि फेरि पश्चिमाको युरोपियन चर्चहरूको जस्तै अमेरिकी लगानीहरू जस्तै गरेर फेरि भारतको लगानी खाएर यिनीहरूले भारतलाई नै छक्यायो नि त अर्को कुरा। तर मलाई के शङ्का यो दृश्यले के देखाउँछ भने हिन्दू राष्ट्र फर्काउनमा मोदी सरकारको इच्छा छ र अहिले त्यही सङ्केत गरे हो भन्ने कुरा चाहिँ अनुमान गर्नलाई धेरै मिहिनेत। अब यो के पनि देखियो भने जस्तो यहाँबाट कुनै योजना पनि थिएन, पूजा गर्ने कुरो पनि थिएन। प्रचण्डले त्यसरी महाकालेश्वरमा पूजा गरिसकेपछि प्रचण्डसँगै भ्रमण टोलीमा गएका अरू पार्टीका, चाहे काङ्ग्रेसका प्रकाश शरण महत हुन्, चाहे रमेश रिजाल हुन्, चाहे समाजवादीका प्रकाश ज्वाला हुन् अथवा माओवादीकै शक्ति बस्नेत, सबै बडो गेरु वस्त्र लाएर, प्रचण्ड मात्रै होइन है, सबै गेरु वस्त्र लाएर भारतका चाहिँ सन्यासीहरूको अगाडि अथवा भारतका गुरुहरूको अगाडि शिष्य जस्तो भएर बस्दाखेरि एकैपटक यी सबै, अहिलेसम्म कसैले पनि यस्तो गरेका थिएनन्, एकैपटक यी सबैले यस्तो हरकत देखाउँदाखेरि कतै न कतै केही पाक्दैछ भन्ने त प्रश्न भएन र? अब सबै पार्टी सहमत भएका हुन् कि कस्तो? तपाईँले यो कुरा भनिरहँदा मलाई कस्तो भावुक पनि बनायो भने र एउटा दृश्य झल्झली याद आउँछ। योगी नारायणनाथ
आउनु भएको छ भनेपछि इन्दिरा गान्धीसम्म पनि थर्र भएर डराउँथिन्। योगी नारायणनाथ आउँदै हुनुहुन्छ भनिसकेपछि इन्दिरा गान्धी उठेर नमस्कार गर्थिन्। डाक्टर स्वामी प्रपन्नाचार्य भनिसकेपछि त्यहाँका जगद्गुरुदेखि लिएर गएर शङ्कराचार्यसम्म श्रद्धाले लिन्थे। यी जोगीहरूको मृत्यु, यी जोगीहरूलाई नेपालले अथवा यी नेताहरूले गरेको अपमान, खप्तड स्वामी अर्को खप्तड स्वामीलाई भारतमा के भयो भने जगत आद्य शङ्कराचार्यको शालिग अनावरण गर्ने कुरा भयो। कहाँनिर भन्दा त्यो ठाउँ अहिले पनि इन्डियामा छ, हरिद्वार नजिकै जगद्गुरुको शालिग अनावरण गर्ने कुरा भयो। त्यति बेला अनावरणका लागि भारतका राष्ट्रपतिले गर्ने भन्ने कुरा भयो। त्यो पछि होइन प्रधानमन्त्रीबाट गर्ने भन्ने कुरा भयो। पछि यिनीहरू कुनै होइन नेपालबाट खप्तड स्वामी ल्याएर त्यो शालिग अनावरण गर्नुपर्छ। त्यो हैसियत खप्तड स्वामीमा छ। किन छ भन्दा ऊ नेपालमा बसेर साधना गरिरहेछ। खप्तड स्वामीलाई लिएर गएर साधना गरे, त्यो अनावरण गरियो त्यो मूर्ति। अहिले पनि दिल्ली जाने जुन स्टेसन छ हरिद्वार नजिकै त्यहाँ गएर हजुरले हेर्नुभयो हुन्छ, आद्य शङ्कराचार्यको शालिग छ र त्यो शालिग अनावरण खप्तड स्वामीले गर्नुभएको हो। उहाँ भारतीय मूलको भए पनि उहाँको सम्पूर्ण साधना र जीवन समर्पण नेपालमा भयो। आज हेर्नुहोस् त हाम्रा नेपाली नेताहरू भारतका ती चाहिँ गुरुहरूको अगाडि लम्पट परेर शिष्य जस्तो भएर बसिरहेछ। यिनीहरूलाई त्यही भएर यिनीहरूलाई अलिकति अर्को तपाईँले भनिरहँदाखेरिमा अर्को मलाई के याद आउँछ भने शिवपुरी बाबालाई बेलायतको राजदूतले न्यु रोडमा लम्पसार परेर ढोगिसकेपछि दरबारमा पनि खल्लीबल्ली भयो। त्यति बेला शिवपुरी बाबालाई पशुपतिनाथ छिर्न दिइन्थेन। किन दिइन्थेन भने 100 वर्षसम्म सारा भ्रमण गर्नुभयो, अनि नेपाल आएर बस्नुभयो। शिवपुरी माथि डाँडामा तपस्या गर्नुहुन्थ्यो। पछाडि उहाँ त्यहीँ ध्रुवस्थली जहाँ एयरपोर्ट छ त्यो मृगस्थलीभन्दा अगाडिपट्टि त्यहीँ अहिले पनि उहाँको एउटा आश्रम छ, त्यहाँ ध्यान गर्न मान्छेहरू जान्छन्। त्यहाँ आएर बस्नुभयो, उहाँलाई पशुपति जान दिएनन्। अब त्यो बेलायती राजदूतले किन ढोगेर छ भने एलिजाबेथसँग खप्तड स्वामी आउने जाने के अरे शिवपुरी बाबा आउन जाउन रहेछ। अनि एलिजाबेथको एडिसी त्यो यहाँको नेपालको राजदूतको बाउ रहेछ। अनि उसको बुवाले चाहिँ बेला बेलामा शिवपुरी बाबालाई बोलाउँदो रहेछ आफ्नो घरमा। अनि शिवपुरी बाबा जाँदाखेरिमा त्यो एडिसीको घरमा जाँदाखेरिमा नेपालको जुन राजदूत बनेर आयो बेलायती व्यक्ति, उसले चाहिँ हु इज हि भनेर सोध्दो रहेछ। हि इज गड भन्दो रहेछ उसको बाउले। गड त भन्नु स्वाभाविक हो, किनकि एलिजाबेथले लिएर आऊ भेट्छु भनेर उनीहरू घन्टौँ कुरा गरेको मान्छे भनेपछि त उसले गड भन्नु स्वाभाविक भयो। त्यो पछि ढोग्दो रहेछ उसले। त्यहाँ ढोगेको मान्छे नेपालमा राजदूत बनेर ऊ आयो, हेरे त खप्तड स्वामी त लुरु के अरे शिवपुरी बाबा त लुरु गएको। अनि उसले ढोगेपछि बल्ल के भयो त भन्दा शिवपुरी बाबालाई लोकप्रिय बनाइयो। हाम्रा घरका आफ्नो घरमा कहाँनिर नुन छ, चिनी छ, चामल छ, केही पत्तो नपाउने। अर्काको घरको कोठामा यहाँनिर ओड्नी छ, यहाँनिर ओछ्याउनी छ, यहाँनिर थाल छ, यहाँनिर के अरे कराई छ, यहाँनिर चाहिँ डाडु छ भनेर थाहा पाउनेलाई के भनिन्छ तपाईँ नै बुझ्नुहोस्। त्यही हालत हो अहिलेको हाम्रो प्रधानमन्त्रीको। यो हदसम्म देशलाई गिराए। आफ्ना साधु सन्तलाई नचिन्ने, यहाँ भएका साधु सन्तलाई नचिन्ने, भारतबाट त्रिपुरा सुन्दरीले मलाई नेपाललाई जाऊ सुरक्षित गर भनेर त्यसो गरेको छ। यत्रो विधि काम यहाँका साधु सन्तले गरेका छन्, मठ मन्दिरले गरेका छन्। केही हुन लाग्यो भने यहाँ के अरे मन्दिरहरूबाट सूचना आउँछ। त्यो मात्रै हो र पशुपतिनाथ ज्योतिबाट उत्पन्न भएको, स्वयम्भूनाथ ज्योतिबाट उत्पन्न भएको, अझ वज्रयोगिनी साँखोभन्दा माथिको देवी त्यो ज्योतिबाट उत्पन्न भएको। यहाँ त आफै प्रकट भएका यत्रा मन्दिर छन् त तिम्रो आँगनमा। बिहान बेलुका तिमी कयौँपल्ट दौडिने बाटैमा तिम्रा मठ मन्दिर छन् त। त्यो भुलेर तिम्रा घरका जोगी भुलेर, तिम्रा घरका साधु सन्त भुलेर, तिम्रा तीर्थस्थल भुलेर, तिम्रा गाउँका गाईहरू यति शक्तिशाली छन् जसले क्यान्सर विषय बनाइदिन्छ, सड्केको दिमागलाई ठिक बनाइदिन्छ। तिम्रा दिमाग ठिक बनाउनु पर्यो, तिम्रो राजनीतिक चिन्तन ठिक बनाउनु पर्यो भने यहीँका तीर्थस्थललाई पूजा गर न, यहीँका मठ मन्दिरलाई गर न। तिमीले राष्ट्रिय योजना बनाउँदाखेरिमा पशुपतिमा आएर योजना बनाउ न, वज्रयोगिनीमा बसेर योजना बनाउ न, पूजा गर्नुपर्छ नि त्यहाँ बसेर गर न। तिमीले बजेट बनाउने बेलामा स्वयम्भूनाथमा गएर बजेट बनाउ न, त्यसले कति राम्रो गर्छ। देवघाटमा बसेर गर न, बराह क्षेत्रमा बसेर गर न, उग्रचण्डीमा गएर गर न। तर एउटा भाष्य छ नि, जस्तो रत्नाकर डाकु वाल्मिकी त भने नि सुध्रिने त सबैलाई मौका हुन्छ नि। हिजो गल्ती गरे होला, अतीतमा गल्ती भयो होला, मान्छे हो, जानी नजानी गल्ती हुन्छ। म सुध्रिन्छु भन्दा
उसले सुध्रिन मौका नपाउने? वाल्मिकी हामीले किन यसरी भित्तैमा पुर्याउने त? हिन्दू धर्ममा प्रचण्ड फर्के, पूजाआजा गरे, भारतमा गरेपछि नेपालमा पनि गर्लान्। अब नेपालको वैदिक सनातन धर्ममाथि खतरा छ भन्ने भइरहेको बेला एउटा देशको प्रधानमन्त्री मन्त्रीहरू नै गएर गेरु वस्त्र पहिरेर धर्म जोगाउन लाग्छन् भन्ने त सलाम गर्नु पर्ला नि गुरुदेव। मलाई लाग्छ विद्वानहरू चाहिँ त्यो दृश्यले खुब हाँसे होला, नभए नि मुसुक्क त मुस्कुराए होला, कति त भित्रबाट दुविधामा परे होला। किनभने ठिक छ, उहाँमा परिवर्तन गर्न पाइन्छ। तुलसीदास पनि परिवर्तन भएर उनले तुलसीकृत रामायण लेखे, वाल्मिकी पनि फर्किए, कालिदास फर्किए, त्यो मात्र होइन अशोक सम्राट फर्किए, धेरै फर्किएका छन्। त्यसरी फर्किनुमा हाम्रो प्रधानमन्त्री फर्किनु भयो भने त गौरवको कुरा। ठिक छ, उहाँ नेपालको एयरपोर्टमा झरिसकेपछि नेपाल भनेको चाहिँ तीर्थस्थल, साधु सन्त, ऋषिमुनि, देवी देवताको जन्मभूमि रहेछ, मन्त्र तन्त्र र यन्त्र यहीँबाट उत्पन्न भएको रहेछ। अनि यहाँ चाहिँ मुन्दुङ त्रिपिटक र वेद यहीँ उत्पन्न भएको रहेछ। त्यो भएर यो हिन्दू राष्ट्र भयो भनेर घोषणा गर्नुभयो भनेदेखि त हामी प्रशस्त खुसी भएर उहाँलाई साष्टाङ्ग गर्नुपर्छ कि नमन गर्नुपर्छ कि पूजा गर्नुपर्छ? मै पूजा गरिदिन्छु ल उहाँको। तर यो होला भनेर तपाईँलाई विश्वास लाग्छ? चिमटले पर्ला नि त शरीर, उहाँ प्लेनबाट ओर्ने बित्तिकै सपनामा छु कि भनेर। हो, यो सम्भावना छैन, यो फर्किने लक्षण होइन, यो ढुङ्गा मात्रै हो। अब मलाई त्यो लाग्छ, तर त्यस्तो नहोस्, यथार्थ होस्। मलाई त्यो माओवादी कालको 10 वर्षे आततायी घटना, मानिसले खाँदै काटिनु परेको अवस्था, विवाहबाट तानेर हाम्रा रीतिरिवाज, कुल पूजा सारा बन्द भएन र? हो, त्यो गरेको मान्छेले काजकिरै गर्दैन नि अहिले पनि। हो, त्यो व्यक्ति फेरि फर्क्यो भनेर म चाहिँ बाघ परिवर्तन भयो, सिंह परिवर्तन भयो र गाई बन्यो भने बरु म पत्याउँछु। तर फेरि हाम्रो त्यो अब संरचनालाई, त्यस्तो अवस्थालाई, अस्तव्यस्ततालाई, समाजलाई त्यति पछाडि धकेलेर, समाजलाई फुटाएर, केस के अरे सिन्दुर पुछाएर, टुरा बनाएर, त्यस्तो अवस्था सिर्जना गरेर फेरि उहाँ फर्कनु होला भनेर म त भोगेको व्यक्ति हुँ, म त कल्पना गरेँ। अब म अन्तिममा गुरुदेवलाई सोध्न चाहन्छु कि त्यो 51,000 भेटी र 108 किलो रुद्राक्षको त्यहाँ चढाएको त्यसले चाहिँ हामीलाई के दिन्छ, देशले के दिन्छ? प्रचण्डले आफ्नो श्रीमतीको स्वास्थ्य लाभको कामना गर्दै 51,000 चढाएको भन्ने कुरा सुनियो, 108 किलो रुद्राक्ष चढाएको भन्ने सुनियो। त्यसले के पाउँछ नेपालले? अब सङ्कल्प के गरेछ त्यो अनुसार हुन्छ, फल के हुन्छ भने सङ्कल्प अनुसार हुन्छ। सङ्कल्प के गरेर गरेका छन् त्यो चाहिँ थाहा छैन, किनकि सङ्कल्प गर्दाको मन्त्र के हो, के विधिबाट पूजा गर्नुभयो उहाँले, कुन मन्त्रबाट गर्नुभयो कि तन्त्रबाट गर्नुभयो, के अर्पण गरेर पूजा गर्नुभयो, सङ्कल्प के थियो? ठिक छ, उहाँले आफ्नो श्रीमती सहयोद्धा पनि हो, श्रीमती पनि हो। यसको अर्थ मैले उहाँलाई कुनै, मेरो पनि प्रधानमन्त्री हो नि, मलाई पनि माया लाग्छ नि। कुनै भारतीय नेताले उहाँलाई पेल्यो भने त दुःख मलाई पनि लाग्छ, मेरो राष्ट्रको शिर गिर्नु हुँदैन। तर उहाँले अब के सङ्कल्प गरेर गर्नुभएको छ त्यो अनुसारको फल आउँछ। तर फल राम्रो आउँदैन भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु। तर कस्तो संयोग परेछ, राजा वीरेन्द्रको हत्या भएको 2058 साल जेठ 19 गते र प्रचण्डले चाहिँ भारतको उज्जैनमा महाकालेश्वरको पूजा गरेको पनि त्यही जेठ 19 शुक्रबार नै परेछ। यो संयोग मात्रै होला? त्यो भन्दा पनि मलाई लागेको चाहिँ महाकालेश्वरमा जुन भत्किएको संरचना भत्किनु र पशुपतिमा एकजना मात्रै भट्ट हुनु र एकजना मात्रै भट्टले पूजा गरेको पहिलो इतिहास हुनु, यो चाहिँ मलाई अर्को आश्चर्य लाग्छ। अब फल के आउँछ, यसले के सङ्केत गर्छ, हामी फेरि हेरौँला त्यसलाई चाहिँ। हस् गुरुदेव, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक नमन। यो महाकालेश्वरको जुन पूजा गर्नुभएको छ हाम्रो प्रधानमन्त्रीले, त्यो पूजाले हिन्दू धर्मलाई मात्र होइन नेपाल राष्ट्रलाई पनि कल्याण गरोस्। उहाँको परिवारका लागि गर्नुभएको छ भने त्यो परिवारको पीडा, घायल जाने घायल की गति, जो कोही हुए घायल भने जस्तै घायलको पीडा मलाई पनि थाहा छ, त्यो राम्रो होस् र यो पूजाले प्रतिफल नेपाललाई राम्रो दियोस्, हामी सबैले त्यो राम्रो प्रतिफल भोग्न पाऊँ। मेरो पनि यो टेलिभिजनलाई र तपाईँले संवादको लागि जुन मौका दिनुभयो, यो टिमलाई नै म विशेष कृतज्ञता अर्पण गर्न चाहन्छु। हस्, नमस्कार। हस्।